नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजीमा। ढिलो आए थाहा छ मलाई भिडियो लिएर, किनकि मैले 15 दिनमा तपाईहरुको कुण्डलीको 15 दिनपछि कुण्डलीको एनालाइसिस गरेर तपाईहरुलाई म भिडियो हाल्छु भनेको थिएँ हैन। त्यस के भयो भन्दाखेरि त्यसपछि मैले हाल्छु भनेर 15 दिनसम्म वेट गरेको थिएँ हैन। त्यसपछि चाहिँ अब भिडियोहरु बनाउनु पर्छ भन्दाखेरि नै दशैंहरु आयो के, दशैं चाडपर्व आयो, दशैंपछि तिहार आयो। अनि त्यो चाडपर्वले गर्दा सबैजना घर गयो। अनि घर गएपछि एकजुट हुन पाइएन के टिम। अनि त्यही भएर भिडियो चाहिँ बन्न पाएन है। त्यसको लागि म सरी भन्छु है। माफ गरिदिनु होला है। र मैले त्यो कुराले गर्दाखेरि मैले चाहिँ के सोचे भन्दाखेरि मैले के भन्थे नि तपाईहरुलाई 10 जनाको कुण्डली बनाउँछु मैले र हेरेर म प्रेडिक्सन गर्छु भनेको थिएँ र 5वटा भिडियो बनाएर हाल्छु भनेको थिएँ। तर त्यसले गर्दा मैले के गर्ने भयो भन्दाखेरि जुन मैले भनेको बेला भिडियो बनाउन नसकेको भएर मैले चाहिँ त्यसको बापत मैले चाहिँ के गर्दै छु भने हुन त धेरै कमेन्ट पनि आएको थिएन त्यस्तो धेरै, त्यही 12-13-14 वटा होला सायद। त्यही भएर मैले चाहिँ त्यो सबै गर्ने भयो हैन। मैले सबै गर्ने भन्ने निदो गरेको छु। त्यही भएर हेरेर जानु होला। र हाफ जति भिडियो चाहिँ आज हुन्छ र हाफ जति भिडियो चाहिँ भने हाफ जति कुण्डली हेर्न छ नि जति बाँकी आज नभएको बाँकी चाहिँ अर्को भिडियोमा हुन्छ है। र अर्को भिडियो चाहिँ स्योर छिट्टै आउँछ, ढुक्काउनु होला। बनिसकेको छ सबै भिडियोहरु, हाल्न मात्रै बाँकी हो है। ल अब सुरु गरौँ त है। मैले कसैको नि कुण्डली हेर्दा नाम चाहिँ लिदिन है, किनकि नाम लिएर नाम भन्दा नि ठेगाना पनि लिदिन। म चाहिँ के गर्दै कति कुरा प्राइभेसी भन्ने कुरा हुन्छ। त्यही भएर अहिले चाहिँ मेरोमा धेरै नभएको भएर अनि त्यही भएर मैले चाहिँ के गर्दाखेरि ठिक होला जस्तो लाग्यो भने म चाहिँ ठ्याक्क यो मान्छे कुण्डली हो भन्दाखेरि कति साल कुन महिना कुन बारको हो म त्यो भनिदिन्छु। त्यही अनुसार तपाईहरुले बुझ्नु होला यो डेट चाहिँ मेरो हो भनेर। र त्यही भएर तपाई त्यही अनुसार नै यो मेरो कुण्डली हो भनेर मैले भनेको कुराहरु सुन्नु होला है। ल सुरु गरौँ। 2061 साल 1 महिना 1 गते मलाई कुण्डली आएको छ। मैले कुण्डली बनाउने बित्तिकै मैले सुरुमा चाहिँ मैले के हेरेँ भन्दाखेरि मैले सुरुमा लग्न पनि हेरिनँ। यहाँ लग्न जुपिटरको लग्न छ है, धनुष लग्न। मैले सुरुमा के हेरेँ भन्दाखेरि विंशोदशी दशामा राहुको महादशा चलेको रहेछ है। विंशोदशी दशामा राहुको महादशा चल्ने बित्तिकै कहीं न कहीं बन्नला काममा अवरोध हुने है, जस्तै हुन लागिसक्यो भन्ने कुराहरुमा दुःख पाइने, बिग्रिने अथवा जति फल आउनु पर्ने छ त्यो नआउने हुन सक्छ। र अर्को भनेको चाहिँ तपाईको राहुको विंशोत्तरीमा साथसाथमा विंशोत्तरीको महादशामा साथसाथमा मर्करीको अन्तर्दशा चलेको छ। तपाईलाई के राम्रो गर्यो भने यही मर्करीको अन्तर्दशाले गर्दा राम्रो गर्छ। किनकि भन्दाखेरि तपाईको मर्करी 7th हाउस र 10th हाउसको मालिक हो है। र त्यो गएर 5th हाउसमा बसेको छ। बस्न राहुसित बसेको छ त्यो छुट्टै कुरो, तर बस्नलाई 5th हाउसमा बसेको छ है। 5th हाउसमा बस्ने बित्तिकै अब के भयो भन्दाखेरि तपाईले सोध्नुभएको क्वेशन करियर पाथ फ्युचर स्टडी भनेर सोध्नुभएको चाहिँ अब तपाईलाई मर्करी एउटा जस तपाईको लागि पोजिटिभ पार्ट भयो के। मर्करीले के कुरामा पढाउँछ र मर्करीको फलहरु के गर्दाखेरि शुभ हुन्छ भनेर बुझ्नु है। मर्करीले फर्स्टमा हेर्छ अकाउन्ट हेर्छ के। अकाउन्ट भन्ने तपाईले अब बैंकतिर, फाइनान्सतिर, म्यानेजमेन्टतिरको करियर चुज गर्नुपर्ने भयो। त्यसको लागि के गर्नुपर्ने भयो, अकाउन्ट रिलेटेड सब्जेक्टहरु पढ्नु पर्यो। जस्तो बीबीए भयो, बीबीएस भयो, बीआईएम भयो है, यिनीहरु पढ्नु भयो मेन कुरा है। अब त्यसपछि तपाईको जुपिटरको पनि साथ छ है। जुपिटरको साथ हुँदा तपाईलाई फिलोसफीहरुमा भयो, अनि त्यसपछि टिचिङको सेक्टर भयो, यिनीहरुमा पनि राम्रो हुनेछ। र अर्को कुरा के भन्दाखेरि तपाईको अर्को एउटा राम्रो कुरा भनेको सन राम्रो त सन छ, तर राहुसँग बसेको बेला हल्का ग्रहण लागेको छ। त्यही भएर तपाईले मेन कुरा के गर्नु भन्दाखेरि अहिले विंशोत्तरी राहुको महादशा छ है, त्यसमाथि सन पनि राहुसँगै बसेको छ भनेपछि कस्तो भयो भन्दाखेरि सन भनेको एउटा बत्ती हो है। मान्नु तपाईले हामीले राहुलाई के मानेका छौं भने कालो कपडा
भन्नलाई हाम्रो प्लानेटमा छाया गर भनिन्छ। मैले उदाहरण दिँदाखेरि एउटा बत्तीलाई कालो कपडाले छोप्नु भयो भने त्यो बत्तीको जति लाइट आउनुपर्छ नि बाहिर त आउन पाउँदैन क्या भन्न खोजेको। अब सनको तपाईँलाई शुभ फल हुन पाउँदैन, रोकिन्छ कि कहीँ न कहीँबाट रोकिन्छ। त्यही भएर तपाईँले के गर्नु पर्यो, राहुको त्यो कालो पर्दा छ नि त्यसलाई तपाईँले कसरी हुन्छ कम गर्नु पऱ्यो। अझ त्यसमाथि अझ विंशोत्तरी दशामा राहु छ, कसरी कम गर्ने भन्दाखेरि एउटा सिम्पल सोल्युसन। अब तपाईँले मन्त्र जपहरू गरेर अनि अथवा पूजापाठ गरेर गर्नुहुन्छ भने एकदम बेस्ट भयो, अझ बेस्ट त मन्त्र जप भयो होइन। न त सामान्य एउटा सिम्पल म के गर्छु, बरु ढिलै भयो या चाँडै होस् तर म आफै गर्छु भन्नुहुन्छ भने तपाईँलाई म एउटा बेस्ट आइडिया भन्छु। स्याटरडेको दिन अथवा शनिबारको दिन होइन भेजिटेरियन हुनु सकिन्छ भने त पुरा व्रतै बसेको ठिक छ, न त भेजिटेरियन हुनु होइन, भैरवको पूजा गर्नु है। र भैरवको पूजा गरिसकेपछि कालो कपडा हुन्छ नि, कालो कपडा फलहरू दान दिनु के है, कालो कपडा फलहरू दान दिनु। र यस्तो बेला अलिक कालो कपडाको प्रयोग हल्का कम गरिदिनु है। र मेन कुरा चाहिँ राहुको लागि म त मेन के भन्छु भने कालो कुकुरहरू हुन्छ नि, भलै कालो कुकुरै नपाइयो होला अहिले, अब कालो कुकुर पाइएन भन्दैमा दुःख मान्नु पर्दैन। कालो सकेसम्म कालो कुकुर छैन भने अन्य कुकुर है, तिनीहरूलाई कालो खानेकुराहरू हुन्छ नि कालो रङ्गको त्यो खुवाउनु। अब यहाँ फेरि अर्को कुरा, कालो रङ्गको खानेकुरै पाइएन भने के गर्ने कुरो भन्ने कुरा होला। ठिक छ, कालो कुकुर पाइएन भने पनि जस्तो सुकै कुकुर होस् र कालो रङको खानेकुरा नभए पनि जस्तो सुकै फल होस्, तपाईँले कुकुरलाई खाना खुवाउनु पर्यो, कुकुरहरूलाई दुःख दिनु भएन। त्यसैले त्यो गर्नुभयो भने तपाईँलाई टोटल्ली चाहिँ म हुन्छ भने म भन्न सक्दिनँ, बस यति हुन्छ कि तपाईँले नियमित रूपमा त्यो गर्दै जानुभयो भने तपाईँले घाममा छाता ओढे जस्तो क्या, घाम त हुन्छ नि त्यहाँ अलिअलि जिउ त पोल्छ नि तर डाइरेक्ट एउटा असर पर्दैन नि त छाता ओढ्यो भने, त्यस्तै घाममा छाता ओढे जस्तै हुन्छ है। र हजुरको लागि फ्यामिली इस्यु हेर्दाखेरि जुपिटरको राम्रै साथ छ, त्यो डर चाहिँ मान्नु पर्दैन। जुपिटर भाग्य स्थानमा गएर बसेको हुनाले डर मान्नु पर्दैन। फ्यामिलीमा यस्तो झै झगडा होला कि पछि गएर सम्बन्ध नराम्रो होला कि भनेर डराउनु पर्दैन। बस यही राहुले गर्दा कहिलेकाहीँ मनमुटावहरू हुने, झै झगडा हुने भन्ने कुरा हुन्छ, जुन सामान्य हो एउटा हिसाबले, जुन एकदम घनिष्ठ डरलाग्दो भन्ने कुरा छैन, डराउनु पर्दैन है। अनि तपाईँको अब म्यारिज लाइफको कुरा गर्नु पर्दाखेरि म्यारिज लाइफमा को घरमा स्याटर्न बसेको छ र म्यारिज लाइफको लर्ड चाहिँ 5th हाउसमा बसेको छ। अब हेर्नु म्यारिज लाइफको लर्ड 5th हाउसमा बस्नेको, 5th हाउस भनेको लभ हाउस है, लभ हाउस म्यारिज लाइफको हाउसको मालिक 5th हाउसमा बस्ने कतै न कतै लभ म्यारिज हुन्छ कि भन्ने सम्भावना दिन्छ है। लभ म्यारिज हुन्छ कि भन्ने सम्भावना दियो, तर अब म्यारिज पनि कस्तो कुरा हुन्छ भने कुन बेला गर्नुहुन्छ, कसको महादशामा गर्नुहुन्छ भन्ने कुरा हुन्छ क्या है, त्यही अनुसारले फरक पर्छ। अब तपाईँको शुभ ग्रहको महादशामा गर्नुभयो भने सम्बन्ध पनि एउटा शुभ खालको हुन्छ है। अब त्यस्तै नीच ग्रह भयो, तपाईँको कुण्डलीमा नीच ग्रह त छैन, त्यही पनि भनौँ न कुनै खराब ग्रह भयो, तिनीहरूको ग्रहको टाइम पिरियडमा बिहा गर्नुहुन्छ भने सम्बन्ध कहीँ न कहीँ दुईजनाको फिलिङहरू जति मिले पनि कहीँ न कहीँ समस्याहरू भइरहने छ क्या। त्यही भएर बिहा गर्दाखेरि चाहिँ यसो नजिकको एस्ट्रोलोजरहरूलाई देखाएर कुन टाइममा बिहा गर्दा ठिक होला के होला भने त्यो सरसल्लाह लिनु होला। र बिहाको लागि त्यति डर मानिहाल्नुपर्ने कुरा चाहिँ छैन है। एउटा कहिलेकाहीँ झैँ झगडा हुनसक्छ स्याटलले गर्दा, त्यति हो, त्यस्तो डर मान्नुपर्ने। डिभोर्स नै हुन्छ कि भन्नुपर्ने, ओहो मेरो बिहा त के होला ला भन्नुपर्ने चाहिँ छैन है, डराउनु पनि छैन। अब तपाईँको क्वेसन लगभग यति नै थियो। र बेस्ट पार्ट भनेको तपाईँले मैले लाइफमा के गर्छु भन्नुहुन्छ भने एउटा बेस्ट पार्ट भनेको सुरुमा राहुको जुन नकारात्मक छ त्यसलाई पहिला घटाइहाल्नु है। यदि तपाईँले त्यो राहुको नकारात्मक घटाउनुहुन्छ भने तपाईँलाई गभर्मेन्ट जबको पनि कतै न कतै अफर आइराख्ने छ है, योग बन्छ। किनकि सन राम्रो छ, राहुले गर्दा सनलाई एक्टिभ हुन पाएको छैन, त्यही भएर राहुलाई घटाउनु चाहिँ तपाईँको सन एक्टिभ हुन्छ र गभर्मेन्ट सेक्रेटरी लैहाल्छ है। लैहाल्ने भने थाना लैहाल्ने होइन, जस भनौँ न तपाईँले अप्लाई गर्दाखेरि हुने चान्स बढी हुन्छ क्या। र अहिले मर्करीको दशा छ, त्यो त्यति साह्रो डराउनु पर्दैन। मर्करी राहुमा
मर्करीको विंशोत्तरी अन्तर्दशा छ, राहु र मर्करी सँगै छन्, त्यो छुट्टै कुरो। त्यही भएर राहुलाई घटाउनु होला। मर्करीको अन्तर्दशाले तपाईँलाई सम्हाल्छ, पढाइसढाइमा राम्रो नै गराउँछ र डर मान्नुपर्ने त्यस्तो छैन। र जुपिटर राम्रो भएको भएर अब अर्को कुरा लङ्नेस बलियो छ। लङ्नेस बलियो भएपछि जिन्दगीमा कोहीसित पनि अन्डर भएर मागेर खानु पर्दैन, जस आफ्नै बलबुतामा खाइन्छ, त्यो डर पर्दैन। अब नेक्स्ट 2061 4 महिना 28 गते है। यहाँको कुण्डलीमा सुरुमा मिथुन लग्न है। मिथुन लग्न भन्ने बित्तिकै लर्ड मर्करी भयो र राशि पनि मिथुन नै छ तपाईँको है। हजुरको विंशोत्तरी दशामा अहिले जुपिटरको महादशा चलेको छ। जुपिटरको महादशा त एकदम फलदायक हो, राम्रो हो, धेरै सुख सुविधा त भन्दिनँ, जस तपाईँको उमेर अनुसार हेर्दाखेरि ज्ञानमा वृद्धि, राम्रो पढाइ हुने र हजुरलाई पढ्न मन लाग्ने र पढाइमा पनि राम्रो राम्रो प्रगति हुँदै जाने गराउँछ है। र हजुरको जुपिटर 7th र 12th हाउसको 7th र 10th हाउसको मालिक हो, त्यही भएर शुभ कार्य नै गराउँछ हजुरलाई। तर तपाईँको कुण्डलीमा योगिनी दशा हेर्दाखेरि सङ्कटा र उल्कामा सङ्कटा है। उल्कामा सङ्कटा लागेको हुनाले तपाईँलाई कस्तो हुन्छ भने घरिघरि म गर्दिनँ भनेको काम पनि गरेर फस्ने कामहरू हुन्छ नि, छ्या किन गरेछु यस्तो भन्ने पछुतो गराउने कामहरू र कहिलेकाहीँ साथीसँगको लैलैमा फसिने चान्सहरू र घरिघरि आफ्नो मूल कर्तव्य छोडेर अरूतिर लाग्ने के त्यस्तो फर्क हुनसक्छ। तर योगिनीमा सङ्कट र उल्काले घरिघरि सताउन सक्छ, त्यो चाहिँ ख्याल गर्नु होला है। तर तपाईँको विंशोत्तरीमा जुपिटरको महादशा हुँदाखेरि पढाइमा भने डराउनु पर्ने त्यस्तो हुँदैन। र तपाईँको कुरा क्वेसनहरू के थियो भन्दाखेरि स्टडीको कुरा आयो। स्टडीको कुराले गर्दाखेरि तपाईँलाई मैले के भन्छु भने भेनस 5th हाउसको मालिक भेनस छ। भेनस भनेको चाहिँ शुक्र के, शुक्र छ जुन 1st हाउसमा बसेको छ। 1st हाउसमा बस्ने बित्तिकै राम्रो भयो है, शुभ भयो। र अब के गर्दा ठिक होला भन्दाखेरि तपाईँको लागि र म चाहिँ पढाइ कसरी भन्छु भने पढाइ के गर्दा राम्रो हुन्छ भने म 5th हाउस पनि हेर्छु र 10th हाउस पनि हेर्छु। 10th हाउस चाहिँ खास पढाइको लागि हेरिँदैन है, तर 10th हाउस करियरको लागि हेरिन्छ नि त होइन। त्यसपछि करियर राम्रो बनाउनलाई त त्यही पढ्दा अझ राम्रो हुन्छ है। त्यो भएर 5th हाउस र 10th हाउसबाट म भनिदिन्छु है तपाईँले के सम्बन्धी पढ्दाखेरि अझ राम्रो हुन्छ भन्दाखेरि 7th हाउस भनेपछि भेनसको रहेछ। त्यो भएर तपाईँलाई डिजाइन भयो, फेसन सम्बन्धी भयो होइन, ब्युटी सम्बन्धी, अनि त्यसपछि तपाईँको आजकलको डिजिटलहरूको कुराहरू भयो, ट्रेन्डिङ स्टडीहरू भयो र जुपिटरले गर्दा फिलोसफी भयो, अन्य लहरू हुन्छ। अनि लगभग जुपिटरको लागि त यो पढ यो नपढ भन्ने नै छैन। जुपिटर आफैमा एउटा गुरु हो। त्यही भएर जुपिटरले गर्दाखेरि तपाईँलाई एज अ इन्ट्रेस्ट के छ तपाईँको इन्ट्रेस्ट होइन, त्यो सब्जेक्टहरू लिँदा हुन्छ। तर अझ राम्रो गर्छु भन्यो भने त्यो त भेनसतिरको फेसन भयो, अनि त्यसपछि त्यो डिजिटलका मार्केटिङको कुराहरू भयो, अनि त्यसपछि होइन, अनि त्यसपछि डिजिटल मार्केटिङहरूको पनि हुन्छ, काउन्सिलिङहरूको करियर बनाउँदा पनि हुन्छ र अथवा त्यस्तै खालको कम्युनिकेसनको पढाइहरू गर्दाखेरि हुन्छ है। र अब सोच आउला मेडिकल सेक्टर के होला त भनेर होइन, मेडिकल इन्जिनियरिङ त्यो चाहिँ स्याटलले गर्दा त्यो पनि पोसिबल छ, नभएको होइन, पोसिबल छ। तर स्याटलको एउटा सानो कमजोरी यहाँ स्याटलले गर्दा एउटा सानो खराबी के भयो भन्दाखेरि तपाईँको स्याटर्न र मुनसँगै बसेको छ है। स्याटर्न र मुनसँगै बस्ने बित्तिकै एउटा नराम्रो के हुन्छ भने विषयोग हुन्छ क्या। स्याटर्न र मुनसँगै बस्यो भने विषयोग हुन्छ। कस्तो भने स्याटर्नले मुनलाई देखिसक्दैन क्या है, देखिसक्दैन साँच्चै भन्नुपर्दाखेरि। यिनीहरू अब भनौँ न अब फन्नी टाइपले भन्नुपर्दाखेरि उही भनौँ न, अब उहाँ शनिदेवले मुनलाई खालि दुःख दिएको थियो कि अब मुनले घरि के काम बिगारिदिइहाल्ने
होइन। अनि शनिदेवले चाहिँ तैँले यो बिगारिस् तैँले ऊ बिगारिस् भने पनिसमेन्ट दिइरहने क्या। त्यही भएर यहाँ पनि त्यस्तै हुन्छ तपाईँको। त्यस अझ मुन र स्याटर्न त फर्स्ट हाउसमै बसेको हुनाले घरिघरि तपाईँको स्याटर्न र मुनको सँगै दशा चल्दाखेरि तपाईँलाई नेम फेममा कहिलेकाहीँ बदनामीहरू हुन्छ नि गाउँघरमा, त्यो फल्नु त यस्तो रहेछ उस्तो रहेछ, अथवा अफिसमा त्यो सरले यस्तो हेर्न यस्तो गरेछ नि उस्तो गरेछ, त्यस्तो खालको क्या नेम फेममा बदनामीहरू गराउन सक्छ। र त्यही हो जस फर्स्ट हाउसमा छ, फर्स्ट हाउसमा बसेको विषयोग बनाएको भएर अझ कहिलेकाहीँ टाउको दुख्ने समस्याहरू है, अनि फेसमा ग्लो ल्याउन भनौँ न कस्तो फेसको स्किनहरूमा खराबी है, त्यस्तो खालको समस्याहरू आउनसक्छ। र तपाईँको क्वेसन स्टडी पनि भने मैले, करियर पनि भने, फ्यामिलीको कुरा भन्दाखेरि फ्यामिली मार्स जुपिटर र मर्करीको तिनताको एउटा कम्बिनेसन भएको भएर के छ भन्दाखेरि घरिघरि झैँ झगडा चाहिँ भइरहन्छ फ्यामिलीमा तपाईँको है। पूर्ण रूपले शुभ चाहिँ म भन्दिनँ, पूर्ण रूपले है। जस्तो यो अघिल्लो कुण्डलीमा मैले भनेको थिएँ नि राम्रो हुन्छ जस डराउनु पर्दैन, त्यस्तो चाहिँ म भन्दिनँ। जस झैँ झगडा चाहिँ भइरहन्छ है, दुःख नमान्नु होला। झैँ झगडा भन्दा मारपिटै त्यो खालको न क्या। कहिलेकाहीँ अब जस्तो हुन्छ नि तपाईँ मानौँ बजार जानु पऱ्यो है, अनि त्यसपछि तपाईँलाई घरकाले यो इक्जाममा ठ्याक्क मिल्ला भनेर म भन्दिनँ, तर यस्तो यस्तो खालको चाहिँ रिलेटेड है तपाईँले बुझ्नु है। बजार जाँदाखेरि 20 रुपियाँ बुवाले 50 रुपियाँ दिएर 20 रुपियाँलाई नास्ता खा, यतिको चाहिँ सामान लिएर भनेर पठाउनु पर्यो। तर तपाईँले सामान पनि किन्नु पऱ्यो, बजेट 30 रुपियाँ 30 रुपियाँ खाइदिरहेको भयो कि, अनि गाली गर्नु पऱ्यो। त्यही कुरामा अनि गाली गर्दा गर्दै अनि अरू कुरा पनि थपिने, अनि त्यसमा चाहिँ मम्मी पनि थपिने, यस्तो खालको क्या हो। त्यस्तो खालको हुन्छ, त्यस्तो खालको इन्भाइरोमेन्ट चाहिँ बनिरहन्छ क्या मार्सले गर्दा तपाईँलाई। तर मार्सको एउटा फेरि बेनिफिट तपाईँलाई छ नि, जस्तो अघि मैले स्याटर्नको बेनिफिट भने र त्यसको डिसएडभान्टेज पनि भने मैले तपाईँलाई। स्याटर्नले गर्दा तपाईँले इन्जिनियरिङहरूतिर पढाउन सक्छ भने, तर मुनलाई पेलेको भएर भनौँ न दुःख दिएको भएर घरिघरि समस्या हुन्छ भने, त्यस्तै गरी यहाँ मार्सले चाहिँ तपाईँको फ्यामिलीमा घरिघरि समस्या दिए तापनि एउटा फाइदा के छ भने तपाईँलाई मार्स थर्ड हाउसमा बस्यो भने एकदम खुसी हुन्छ क्या मार्स चाहिँ। किनकि थर्ड हाउसको पराक्रम मेहनतको घर हो, तपाईँलाई पराक्रमी बनाउने मेहनत गराउने गर्छ क्या। जस्तो पराक्रमी भन्ने बित्तिकै कहिलेकाहीँ हुन्छ नि कोही केटाहरूसित होस् या केटीहरूसित भनौँ न साथीहरूसित चाहिँ झगडा पर्दाखेरि पुरा डिफेन्स गर्न सक्ने क्या, त्यस्तो खालको बनाउँछ पराक्रम। र कहीँ कतै निडर डरै नमानिकन सर र अगाडि बढ्न सक्ने क्षमता दिन्छ है, त्यस्तो हुन्छ। तर यो क्षमता तपाईँमा छ है, तर एउटा कुरा ख्याल गर्नु के भन्दाखेरि तपाईँको मुनलाई चाहिँ स्याटर्नले कमजोर पारेको हुँदाखेरि कहीँ न कहीँ तपाईँको त्यो पराक्रमिकताले हल्का धोका दियो, साथ दिएन भनौँ न, कहिलेकाहीँ पराक्रम गर्दा गर्दै साथ दिएर भने मन चाहिँ एकदम डाउन हुने गर्छ क्या, जसले गर्दा घरिघरि तपाईँलाई नराम्रो भनौँ न स्थितिमा पुर्याइदिन सक्छ। त्यो चाहिँ ख्याल गर्नु होला, किनकि मुन कमजोर छ। मुन कमजोर हुने बित्तिकै चाहिँ के भयो भन्दाखेरि तपाईँको मन कमजोर भयो क्या है, घरिघरि एकदम झट्ट एकैचोटि अबरझट दुःख पर्छ नि, त्यो बेला चाहिँ मनले काम नगरेर फ्याक्टर रोकिने क्या, जस्तो हुन्छ होपलेस भएर पुरा अब ला के होला कसो होला त्यस्तो खालको ल्याइदिन्छ क्या समस्या है, त्यो चाहिँ ख्याल गर्नु होला। र अर्को कुरा के भन्दा तपाईँकोमा यो जुन मैले योगिनी भने नि, योगिनीमा उल्कामा सङ्कटा भएको भएर तपाईँले सङ्कटा र उल्काको चाहिँ यसो पूजापाठ गराउनु होला। अब अनि अर्को कुरा काल सर्पयोग छ, काल सर्पयोगको बारेमा मात्रै भनिदिन्छु मैले, के पुरै डिटेलमा भन्दिनँ। काल सर्पयोगको बारेमा मैले छुट्टै एउटा भिडियो निकाल्छु जो भनेर बसेको छु, त्यो भिडियो त्यसमा के छ भने पुरा एक्सप्लेन गरेको छु कि मैले काल सर्पयोग कहाँ कसरी हुँदाखेरि के कस्तो फलहरू दिन्छ त भनेर एक्सप्लेन गरेको छु। तपाईँको चाहिँ यो चाहिँ सम्झिनु होला है, मैले त्यहाँ भिडियोमा बनाउँदाखेरि यो चाहिँ तपाईँले सम्झिन सजिलो हुन्छ। तपाईँको 11th हाउसमा तपाईँको 11th हाउसमा राहु बसेको छ र 5th हाउसमा चाहिँ केतु बसेको छ है, यो चाहिँ सम्झिनु होला। 11th हाउसमा राहु बसेको छ, 5th हाउसमा केतु बसेको छ, र यो काल सर्पयोगले के फल हुन्छ म त्यो भिडियोमा बनाउने छु, त्यो बेला थाहा पाउनु होला। र मिल्छ भने काल सर्पयोगको यसो पूजापाठ गराउनु होला। अब त्यो पनि जस्तो
मेसी मिलेन ला भन्ने जस्तो हुन्छ नि, सकेसम्म सर्पहरूलाई चाहिँ नमार्नु होला है। कालसर्पयोगको के एउटा हुन्छ भने राति सर्प सुत्दाखेरि सर्पको सपना देख्नेहरू हुन्छ अरे क्या, त्यही भएर सर्पहरूलाई नमार्नु होला सकेसम्म होइन। अनि त्यसपछि यो नागपञ्चमी दिन जस शिवजीलाई सर्पलाई शिवजीलाई दुध चढाउनु र अरू बेला सोमबार शिवजीलाई पानी चढाउने दुध चढाउने गर्नु होला है। तपाईँको लागि गभर्मेन्ट जबको कुरा सोध्नु भएको रहेछ। फ्युचर स्टडी त मैले भनिसकेँ है। गभर्मेन्ट जबको कुरा गर्दाखेरि के गर्दाखेरि ठिक हुन्छ भनेपछि तपाईँको कुण्डलीमा गभर्मेन्ट जब यस्तो छ, कस्तो छ भने तपाईँको कुण्डलीमा एउटा हुन्छ नि बोल्ड खालको ल यो चाहिँ गभर्मेन्टको योग हो, जब पाउने योग हो भन्ने खालको चाहिँ बनेको चाहिँ छैन है। तर यदि तपाईँलाई गभर्मेन्ट जब खान मन लाग्छ भनेपछि 2030 सालको 8 महिना मैले इङ्ग्लिसमा दिन्छु, यहाँ जति पनि डेट दिन्छु इङ्ग्लिसमा दिन्छु है, किनकि यो सफ्टवेयर चाहिँ इन्डियन सफ्टवेयर हो जुनले इङ्ग्लिसमा डेट दिन्छ क्या है। तपाईँलाई 2030 सालको 8 महिना पछि चाहिँ जुपिटर र सनको दशा चल्ने रहेछ होइन। त्यो बेला चाहिँ ट्राई गर्नु होला एकचोटि, त्यो बेला ट्राई गर्दै पोजिटिभ छ। त्यो बेला न त त्यो बेला गर्नुहुन्न भने तपाईँले अलि अगाडि नै चाहिन्छ भने 2028 सालतिर गर्दा हुन्छ एउटा त्यो है। तर मैले बारम्बार एउटै कुरा दोहोऱ्याइरहन्छु, के दोहोऱ्याउँछु भन्दाखेरि त्यो दुईवटा पिरियड मैले जुन भने नि त्यो बेलामा यता योगिनीबाट हेर्दाखेरि सङ्कटाले टच गरेको छ है, हल्का टच गरेको छ। कहिले भन्दा 2027-28 को टाइम पिरियड चाहिँ टच गरेको छ। मैले यतातिर 30 भनेर छु, जुन 27 होला भने नि त्यसमा योगिनीबाट हेर्दाखेरि सङ्कटाले टच गरेको छ। त्यही सङ्कटाको पूजा चाहिँ गराउनु होला है। नगरे त्यही अब शनिबार व्रत बस्ने, त्यही राहुको कुराहरू शनिबार व्रत बस्ने, कालो कपडा वा फलहरू दान दिने र मिल्छ भने कालो कुकुरहरूलाई कालो खाना खुवाउने। यदि कालै कुकुर पाइन्न, कालो खाना पाइन्न भने पनि जस्तो कुकुर भए पनि उसलाई सेवा सत्कार गर्ने र सकेसम्म अरूको हेल्प गर्दै जाने, सपोर्ट गर्ने, त्यही हो। र भैरवको पूजा गर्ने, अब शिवजीको पूजा गर्ने, भगवान्हरूको चाहिँ पूजा गरिराख्नु पऱ्यो यस्तो मान्छेले है। प्रबल योग भनेको मैले भनिहालेँ। अब फ्युचर स्टडी ठिक छ, त्यति नै छ। र तपाईँको अब पोजिटिभ कुराहरू है, मर्करीको लग्नेछ हो। मर्करीको लग्नेछ हुने तपाईँले ब्याङ्कतिर फालिदिनु पनि सक्छ, भन्नाले ब्याङ्कतिर पनि शुभ नै हुन्छ, म्यानेजमेन्ट फिल्ड पनि शुभ गर्ने हुन्छ है। कस्तो भने म्यानेजमेन्ट फिल्ड किन शुभ हुन्छ भन्न खोजेको है। अघि मैले त्यत्रो जस्तो अब फेसन डिजाइनिङको कुरा गरेँ, फिलोसफीको कुरा गरेँ होइन, तिनीहरू चाहिँ तपाईँको कुण्डली अनुसार करियर पढाइको क्षेत्रबाट मैले हेरेँ भने मैले म्यानेजमेन्ट फिल्ड चाहिँ किन भने तपाईँको त्यो लग्ने चाहिँ म्यानेजमेन्ट डिपार्टमेन्टको हेड भएपछि भने म्यानेजमेन्ट डिपार्टमेन्ट हेर्ने भएपछि तपाईँमा पनि त्यो पैदासी गुणहरू हुन्छ कि, जस्तो अब हिसाब किताब राख्नुपर्ने यस्तै खालको क्या। त्यही भएर जसले गर्दा तपाईँले म्यानेजमेन्ट फिल्डतिर पनि जाँदाखेरि राम्रो गराउँछ क्या है। र अझ राम्रो चाहिन्छ भने जुन मैले अघि भने नि पहिल्यै त्यो नै गर्दा ठिक छ। र भएन भने म्यानेजमेन्ट फिल्डतिर जाँदा पनि हुन्छ, किनकि मर्करीको सपोर्ट रहनेछ तपाईँलाई है। र सकेसम्म राहु त्यो कालसर्पयोगको चाहिँ पूजा गराउनु होला। तपाईँको अरू सब ठिकठाकै छ। विंश दशाले तपाईँलाई जस अगाडिसम्म लैजान्छ, डाउन पनि छैन। र अब नेक्स्ट 2044 साल 7 को महिना 12 गते है। तपाईँको कुण्डलीमा हेर्ने बित्तिकै सिधै लग्न मालिक चाहिँ सन रहेछ भन्नाले तपाईँको लग्न राशि चाहिँ भनौँ न लग्न चाहिँ सिंह रहेछ है एउटा कुरा। र तपाईँको लग्न राशि पनि सिंह रहेछ है। मेन कुरा के भन्दा तपाईँलाई एउटा लिडर बनेर हिँड्न पर्ने क्षमता भएको मान्छे, त्यो क्षमता तपाईँले पाउनुहुन्न। कहीँ न कहीँ घुमिरहेको छ तपाईँको त्यो क्षमता है। कहीँ न कहीँ के पुगेन भइरहेको हुन्छ क्या तपाईँलाई। किन भन्दाखेरि तपाईँको सन कमजोर छ,
है। छनलाई निजभङ राजयोग छ है, निजभङ राजयोग छ। निजभङ राजयोगको म छुट्टै भिडियो बनाउने छु, त्यो भिडियोमा हेरेर तपाईँले बुझ्न सक्नुहुनेछ निजभङ राजयोगले कहिले फल दिन्छ र कतिखेर फल दिन्छ। तर सामान्य रूपमा हेर्दाखेरि तपाईँको सन कमजोर हुँदाखेरि तपाईँलाई घरिघरि एउटा भनौँ न फ्यामिलीमै होस् किन नहोस्, भनौँ फ्यामिलीमा, चाहे फ्यामिलीमै होस् चाहे आफ्नो करियर सेक्टरमा होस्, कहीँ न कतै घरिघरि लिडर बन्नु पर्दाखेरि तपाईँलाई दुःख अप्ठ्यारो कष्ट हुनसक्छ है। र घरिघरि कसैको अन्डरमा बसिहाल्नुपर्ने त्यस्तो हुनसक्छ क्या है सनले गर्दा। त्यो चाहिँ ख्याल गर्नु होला। अहिले उसको दशा चलेको छैन, जुन बेला चल्छ त्यो बेला चाहिँ त्यस्तो गराउँछ। अहिले चाहिँ दशा नचलेको बेला नगरेको हुनसक्छ, तर दशा चल्दाखेरि त्यो चाहिँ गराउँछ है। यो चाहिँ अब सत्य नै हो। तर निजभङ राजयोगमा चाहिँ त्यो हुँदैन, त्यसको लागि म छुट्टै भिडियो बनाउँछु, त्यो हेर्नु होला है। जसरी नि तपाईँले झन् हेर्नै पर्छ, तपाईँ जस्तो निजभङ राजयोग भएको मान्छे राजयोग हो है, फेरि त्यो चाहिँ ख्याल गर्नु होला। तर कतिखेर राजयोग पाइन्छ र कतिखेर चाहिँ दुःख पाइन्छ त्यो चाहिँ त्यो भिडियोमा भनिदिन्छु। र अब विंशोत्तरी दशामा जाऊँ। विंशोत्तरी दशामा जाने बित्तिकै तपाईँको मार्सको दशा चलेको रहेछ। मार्सको दशा तपाईँको लागि राम्रो छ, डराउनु पर्दैन। एउटा खराबपना के छ भने यो बेला मार्स चाहिँ 2 हाउसमा बसेको छ, दोस्रो घरमा केतुसँग। त्यहाँ दोस्रो घरमा केतुसँग बस्ने बित्तिकै के हुन्छ भने घरिघरि भड्किने क्या, भड्किन्छ मार्स। गर्न काम आफ्नो गर्छ, ड्युटी आफ्नो काम पुरा गर्छ, तर घरिघरि भड्किन्छ क्या। कस्तो भने जरङ्ग हुने, रिसाइहाल्ने, रिसाउनु परिहाल्ने है। कहिले यस्तो बसिरहेको हुन्छ, कसैले के आएर सुनाइन्छ भ्याट्ट रिस उठ्ने क्या, त्यस्तो गराउँछ है। त्यही भएर यही हो, नर्मल कन्सेप्ट त यही हो। अब राहु र केतुको सोल्युसन खोज्नु पऱ्यो। जस्तै शनिबार सामान्य रूपमा पूजा मन्त्र भन्ने मिल्छ भने जप्नु गर्नु गर्न, मिल्दैन भने चाहिँ शनिबार कालो कपडा फल दान गर्नु, भैरवको पूजा गर्नु र कालो कुकुरलाई खानाहरू खुवाउनु होला है। न त कुकुरहरूलाई, सामान्य कुकुरहरूलाई खानाहरू खुवाउनु होला, माया गर्नु होला, त्यही हो। यति गर्दैमा केही सहज हुन्छ है, किनकि तपाईँलाई मार्स र जुन केतुको जो दोस्ती बनेर बसेको छ त्यो दोस्ती हल्का मात्रै खोलिदिनुहुन्छ भने मार्सले आफ्नो काम गर्नुहुन्छ। त्यस सङ्गतको फल बहुत नराम्रो पाइरहेको क्या मार्सले, त्यो चाहिँ ख्याल गर्नु होला है। अनि लग्नमा मुन आएर बसेको छ। लग्नमा मुन आएर बस्यो भने त राम्रो हुन्छ है, तर तपाईँको यसमा नराम्रो हुन्छ क्या। किन भन्दाखेरि तपाईँको 12th हाउसको मालिक चाहिँ मुन हो। 12th हाउस भनेको खर्च घर, त्यसपछि रोगको खर्च भनौँ, मृत्युको खर्च भनौँ न। अनि त्यसमाथि रोगहरू पनि हेरिन्छ यसले कहिलेकाहीँ। त्यही भएर के भन्दाखेरि 12th हाउसको मालिक मुन चाहिँ लग्नमा बसेको भने कहिलेकाहीँ चिसोले समात्ने, चिसो रोगहरू लाग्ने, छिटै चिसो हुनु लाग्ने, निमोनियाहरूले सताउन सक्छ, ख्याल गर्नु होला है। यसो कहिलेकाहीँ चिसो खायो रुगा लगाइहाल्ने, त्यस्तो समस्या हुनसक्छ, त्यो चाहिँ ख्याल गर्नु होला। खोकीहरू आउने हुन्छ है, ख्याल गर्नु होला। अनि त्यसपछि तपाईँको करियर हेरौँ है। करियर पछिमा एउटा शुभ छ। के शुभ छ भन्दाखेरि तपाईँको भेनस 10th हाउसको मालिक हो। भेनस गएर 3rd हाउसमा बसेको छ। अब यहाँ के छ भने भेनस 10th हाउसको मालिक चाहिँ 3rd हाउसमा बसेको छ। 3rd हाउसमा बस्थ्यो भने भेनस अलिक दुःख पाउँथ्यो, तर आफ्नै घरमा बस्यो क्या, मेन कुरो के हो। अब हेर्नु कसरी बुझ्नु भन्दा मान्छेको भनौँ न जतिसुकै दुर्गम ठाउँमा गएर अर्का घरमा बस्दाखेरि कति दुःख हुन्छ, तर आफ्नै घरमा दुर्गम ठाउँ नै भले कि नहोस् आफ्नै घरमा बसेर त्यसले आफ्नो घरमा आनन्दले गएर बसेर काम गर्न सक्छ क्या, उसले आनन्द महसुस गर्न सक्छ है। त्यस्तै गरी तपाईँको 10th हाउसको मालिक 3rd हाउसमा छ तर आफ्नै घरमा छ। त्यही भएर भेनसको दशामा चाहिँ तपाईँले कार्यक्षेत्रमा एकदम राम्रो हुन्छ। भेनसको दशा कहिले चल्दैछ भने म इङ्ग्लिस डेटमा भन्छु यहाँ चाहिँ, किनकि हाम्रो सफ्टवेयरमा चाहिँ मेरो सफ्टवेयर मैले पाएको सफ्टवेयरमा चाहिँ इङ्ग्लिस डेटमा छ। त्यही भएर त्यो आफैले कन्भर्ट गर्नुलाई मिलाउनुलाई 2024 सालको 5 या 6 महिनापछि चाहिँ भेनसको विंशोत्तरी दशा चलिन्छ। त्यो बेला चाहिँ राम्रो हुन्छ, तपाईँलाई करियर सेक्टरमा चाहिँ एकदम राम्रो हुन्छ। र त अहिले पनि राम्रो भइराख्ने हो है, किनकि अहिले पनि मार्सको महादशा छ, तर हल्का केतुसित भएर कहीँ न कहीँ कतै न कतै पूर्ण रूपले फल नपाएको हुनसक्छ। त्यो चाहिँ खानु होला है। भाग्य छ फेरि मार्स है, दिनु त पर्छ, यसले दिनुपर्छ, दिन्छ।
अर्को प्रश्न थियो म्यारेज लाइफ। हजुरको कुण्डलीबाट मात्रै हेर्दा म्यारेज लाइफ ठिकठाकै छ, राम्रो छ, सुमधुर नै हुन्छ। अब म्यारेज लाइफ भन्ने कुरा त दुईजनाकोबाट हुन्छ है। अब त्यसको लागि हेर्दाखेरि कस्तो हुन्छ भने कुण्डली मिलन गर्नुपर्छ, कुनै दोष छ कि छैन त्यो कुण्डली मिलन गर्दाखेरि है, र तपाईँको पार्टनरको कुण्डली अनुसार त्यहाँ दोष छ कि के थाहा त्यो हेर्नुपर्छ। त्यही भएर म्यारेजलाई तपाईँको कुण्डली मात्रैबाट हेर्दा चाहिँ एकदम राम्रो छ। तर अब तपाईँको पार्टनरकोबाट हेर्दा र तपाईँहरूको दुईजनाको कुण्डली म्याच गर्दाखेरि जे पनि हुनसक्छ है। त्यो भएर यसमा जहिले पनि म्यारेज लाइफ हेर्दाखेरि दुईजनाको मिलाएर हेर्दाखेरि चाहिँ राम्रो हुन्छ है, न त तपाईँको मात्र हेर्दा चाहिँ ठिकठाक चाहिँ राम्रो छ। अनि अर्को कुरा चिल्ड्रेनको लागि चिल्ड्रेनको लागि राम्रो छ, किनकि फिफ्थ हाउसको लर्ड चिल्ड्रेनको लर्ड चाहिँ गएर 9th हाउसमा बसेको छ। फिफ्थ हाउसको मालिक 9th हाउसमा बस्नु मतलब त्रिकोणको मालिक अर्को त्रिकोणको कोठामा गएर बस्नु भनेको त शुभ राम्रो, त्यो चिल्ड्रेनको पक्षबाट राम्रो छ, डराउनु पर्दैन है। अनि हेल्थ एन्ड जब और बिजनेस। हेल्थको समस्या तपाईँको मैले चिसोहरूबाट भने है, चिसोहरूबाट ख्याल गर्नु होला, र सन कमजोर भएको भए कतै हड्डीहरूबाट ख्याल गर्नु होला है। अनि त्यसपछि जब और बिजनेसबाट कुरा गर्दाखेरि चाहिँ अब कस्तो छ भने मैले जुन बेला भन्थेँ नि तपाईँलाई करियरमा राम्रो हुन्छ भने 2024 सालको 5 या 6 महिनातिर हो, त्यो बेला नै तपाईँले बिजनेस गर्ने एकदम इन्ट्रेस्ट हुनुहुन्छ नि त्यो बेला सुरु गर्दा अझ राम्रो हुन्छ है। त्यो बेला सुरु गर्दा राम्रो हुन्छ, न त सामान्य रूपमा यतिकै हेर्दाखेरि चाहिँ तपाईँको बिजनेस राम्रो भएको भएर ठिकठाकै हुनेछ करियर चाहिँ है। र अझ के सम्बन्धी गर्दा तपाईँलाई एकदम राम्रो हुन्छ बिजनेस है, बिजनेसको बारेमा भनिदिन्छु। जब त अब के पढ्नुभएको हुन्छ, जे पढ्नुभएको हुन्छ त्यही अनुसारले गर्नुहुन्छ, नत्र अब त्यो स्किलै छैन भने एक्स्ट्रा स्किल त ल्याएर यो उमेरमा हजुरले थप्नु त हुनुहुन्न होइन। जे पढ्नुभएको जे सिक्नुभएको त्यही आधारमा गर्नु नि त। तर बिजनेस भन्ने कुरा त त्यस्तो हुँदैन नि त। बिजनेस भन्ने कुरा त आफूले नजानेको कुरा पनि मान्छे लगाएर लगानी गरेर बिजनेस गरिन सकिन्छ क्या। त्यही भएर बिजनेसको पक्षबाट हेर्दा चाहिँ तपाईँले के राम्रो देखिन्छ भने फेसन, ब्युटी है, डिजिटल मार्केटिङ यिनीहरूमा एकदम राम्रो हुन्छ। तपाईँको डिपार्टमेन्टल स्टोर है, भेनसको अरू के हुन्छ यो चमक धमकका कुराहरू बेच्ने सप्लाई गर्ने हुन्छ नि, ट्रेन्ड बिजनेसहरू जस्तो ट्रेन्डिङ कुराहरू बेच्ने। अनि तपाईँको अर्को एउटा राम्रो पक्ष के हुन्छ भने ग्याजेटहरूबाट पनि राम्रो हुन्छ तपाईँलाई है, किनकि मार्स पनि राम्रो छ अनि भेनस पनि राम्रो छ। तर इलेक्ट्रिक ग्याजेटहरूबाट पनि राम्रो हुन्छ तपाईँलाई, त्यसको बिजनेस गर्दा पनि हुन्छ। र मैले जे भनेको थिएँ नि एसएसमा यदि मिल्छ भने तपाईँले जान्नुभएको छ एसएस रिलेटेड यो रिलेटेडको जब गर्दा पनि राम्रो हुन्छ, न त तपाईँले टेक्नोलोजी सम्बन्धीहरूको जब गर्दा पनि राम्रो हुन्छ है। हजुरको कुण्डलीबाट अरू केही त्यस्तो भन्ने त छैन, तर एकदम त्यही 2024 को 5 या 6 महिनापछि चाहिँ राम्रो हुनेवाला छ तपाईँको लाइफमा, अझ राम्रो भनौँ न। र निज भङ राजयोगको पालोमा चाहिँ म तपाईँलाई भिडियोहरू बनाउँछु कि निज भङ राजयोगको, र त्यो चाहिँ अब तपाईँले थाहा पाउनु पर्ने त्यो सुन्नु होला र कसरी काम गर्दो रहेछ के गर्दो रहेछ त्यो चाहिँ बुझ्नु होला है। र त्यो पालो आउँछ निज भङ राजयोगले नि फल त दिनुपर्ने नै हुन्छ है। नेक्स्ट 2053 साल 8 महिना 16 गते है। हजुरको वृश्चिक लग्न रहेको छ, लग्नको मालिक मार्स र लग्नमा सन गरेर बसेको छ। यस्तो मान्छे निडर, पराक्रमी, मेहनती, कर्मशील हुन्छ है। यस्तो मान्छे उनीहरूलाई डरकर भन्ने कुरै हुन्न, कस्तो कस्तो नसोचेको कुराहरू गरिदिन्छ, कस्तो भित्रैबाट एउटा जोस जागर आँटहरू आउँछ क्या है। विंशोत्तरी दशामा हेर्दाखेरि भेनसको महादशा रहेको छ, त्यो पनि 12th हाउसमा बसेर आफ्नो घरमा बसेर। यस्तो मान्छेलाई विदेश जाने अपर्च्युनिटीहरू आउने छ र विदेश पठाउने पनि छ यदि तपाईँहरूले आफ्नो तर्फबाट एप्लाई गर्नुहुन्छ भने है। कहिलेकाहीँ त्यही संजोगले परिस्थितिले
पेरेर लैजानु भनेको छुट्टै कुरो, न त प्रायः जस्तो कुरा त आफैले पहिला गर्नु पऱ्यो नि त होइन, स्टेप आफैले चलाउनु पऱ्यो। हजुरले स्टेप चलाउनु भने यसले यो हाम्रो शुक्रले गर्दाखेरि वा भेनस, जुन भेनस भनिन्छ, तपाईँलाई विदेश यात्रा गराउने एकदम राम्रो चान्स छ। तर के छ भने साथसाथमा भेनसको महादशाको साथमा राहुको अन्तर्दशा छ। यस्तो बेला के हुन्छ, अति खर्च गराइदिने, प्रोसेस चाल्नु भयो, खर्च मात्रै भएको छ, कुरोकानी केही भएन, भिसा पनि आएको छैन, ला भन्ने हुन्छ क्या, खर्च मात्रै भएको छ, घरि यो भएर घरि त्यो भएर यस्तो गराउँछ, यस्तो समस्या दिन्छ, ख्याल गर्नु होला है। यता नि सङ्कट रहेछ, सङ्कटै सङ्कटले भर्ने नै छ। विदेश जानको लागि तपाईँको लागि शुभ समय हेर्दाखेरि एउटा म एकदम बलियो, यो बेला त तपाईँ जानुहुन्छ ढुक्क जानुहुन्छ भन्ने समय चाहिँ एउटा 2024 सालको 9मा हो है। किनकि त्यो बेला भेनस र जुपिटर चलेको छ, जुपिटर सोगिरी छ र भनौँ न गुरु सोगिरी छन् र भेनस अथवा शुक्र चाहिँ ऊ पनि सोगिरी छन्। यो 2024 को 9 महिनातिर चाहिँ तपाईँ स्योर भन्छु म होइन, त्यो बेला चाहिँ। तर हल्का के अब तपाईँले एकदमै अहिले नै अप्लाई गर्न छ भनेपछि 2023 तिर विचार गरौँ न। त्यो बेला त्यति अधिक शुभ ग्रह त छैन है, तर पनि योगिनीको दशामा साथ नदिए तापनि यता विंशोत्तरीको महादशा भेनसले साथ दिएर पठाउन सक्छ है त्यो बेला, यदि तपाईँले ट्राई गर्नुहुन्छ भने। तर मैले भने नि 2023 साल भने त्यो चाहिँ अधिक शुभ चाहिँ छैन है। बाइचान्स कहिलेकाहीँ यो भेनसकुलले मात्रै काम गरिदियो भने पठाउन सक्छ, तर एकदमै कन्फर्म ल 100% जस्तो हुन्छ नि, त्यो चाहिँ 2024 सालको 9 महिनामा है, 9 महिना पछि के है। र सन्तान प्राप्ति कहिलेको कुरा आयो, सन्तान प्राप्तिको लागि 2 जनाको कुण्डली चाहिन्छ, बुढा र बुढीको। किनकि केटा र केटी बिना सन्तान जन्मिँदैन है। किनकि जस्तो अब सोलो प्रोडक्ट हुन्थ्यो भने, जस्तो पार्टनरै नचाहिने आफै यो नेचुरल प्रोसेस हुन्थ्यो भने भन्न सकिन्थ्यो, फ्याट्टै तपाईँको यति यतितिर हुन्थ्यो भनेर। तर अब पार्टनर चाहिने कुरा हो नि त यो त होइन। त्यो 2 जनाकै मर्ज गरेर कहिलेकाहीँ कस्तो हुन्छ, तपाईँकोमा योग भएको हुन्छ र पार्टनरमा योग नभएको हुन्छ क्या। अनि त्यही भएर हामीले कहिलेकाहीँ यतिकै, मैले पहिले त्यही गर्थेँ, यतिकै दिन्थेँ होइन, तपाईँको यो बेला हुनसक्छ भने दिन्थेँ। तर उता साइडमा पार्टनरको त योग थिएन, त्यही भएर त्यहाँ बच्चा कहिलेकाहीँ नजन्मिँदो रहेछ कि कसैको होइन। अनि त्यहाँ रङ हुन्थ्यो कि प्रेडिक्सन। अनि त्यो अब आफूलाई पिर त लाग्थ्यो किन रङ भयो, कसो रङ भयो। त्यही भएर कहिलेकाहीँ पार्टनरको कुण्डली नहेर्दासम्म फिक्स भनेर चाहिँ भन्न मिल्दैन बच्चाको केसमा है। यतिकै हचुवाको भरमा भनिदिँदैमा राम्रो हुँदैन है। त्यही भएर म बच्चाको केसमा चाहिँ पार्टनरको माग्छु। र अर्को कुरा म भन्छु, बच्चाको लड चाहिँ बलियो नै छ, तर 5th हाउसमा चाहिँ तपाईँको राहु केतु गरेर बस्देको भएर हल्का कहिलेकाहीँ समस्याहरू आउन सक्छ, ढिलो ढालो हुनसक्छ। किनकि स्याटर्न पनि गएर बसेको छ 5th हाउसमा बच्चाको घरमा होइन। स्याटर्न भनेको कस्तो ढिलो ग्रह हो नि होइन, त्यो बच्चाहरू ढिलो जन्मिने सम्भावना हुनसक्छ है, त्यो चाहिँ ख्याल गर्नु होला। तर पार्टनरको फेरि के कस्तो छ है, त्यसले नि फरक पर्छ नि फेरि। हजुरको अरू केही पनि प्रश्न रहन्छ विदेश यात्रा अनि सन्तान प्राप्ति कहिले होला भनेर मात्र रहेछ, त्यही पनि म एउटा 1-2 थपिदिन्छु। मार्स र सन र जुपिटर यी 3, हजुरको त मुन पनि बलियो छ, मुन कर्कट राशि है। तपाईँको लगभग मार्स, सन, मुन, जुपिटर एकदम बलियो छ, र त्यसमाथि पछि चाहिँ हल्का केही भेनस बलियो छ है। त्यही भएर तपाईँकोलाई राहुले गर्दा घरिघरि असरहरू पारिरहेको हुन्छ। त्यही भएर शनिबार चाहिँ यसो भेज बसेर कालो कपडा फल दान दिनु होला र कालो कुकुरहरूलाई खाना खुवाउनु होला है। र तपाईँको भाग्यस्थानमा मुन बलियो हुँदाखेरि कोमलता भन्ने कुरा पनि हुने गर्छ, हल्का कोमल खालको हुने त्यो पनि हुने गर्छ, त्यो चाहिँ खानु। र मेन कुरा तपाईँको मन बलियो है, मन बलियो भएको भएर। र
कर्मस्थानमा गएर मार्स बसेको भएर यस्तो मान्छेको कामहरू जोस जागिरले भरिने छ। यो चाहिँ गुड पोइन्ट हो। र अझ सक्नुहुन्छ भने तपाईँ टेक्नोलोजी रिलेटेड अथवा डिजिटल मार्केटिङ अब के पढ्नुभयो त मलाई थाहा छैन। यस्तो अब जे पढ्नुहुन्छ नि, मानव यस्तो कुण्डलीमा मैले आइटीहरू, इन्जिनियरिङहरू, इलेक्ट्रिकलहरू भन्थेँ होइन, गर्नु त्यसमा अलिक पहिले थाहा पाएको भए होइन, भनौँ न +2 पछि नै। तर अब त के पढ्नुभयो मलाई थाहा भएन। जस्तो अब मानव मैले जे भने नि टेक्नोलोजी रिलेटेड अथवा टेक्निकल सब्जेक्टहरू पढ्नु छ भने हजुरको राम्रो पनि भयो करियर होइन। तर जस्तो तपाईँले म्यानेजमेन्ट फिल्डतिर जानुभयो भने राम्रो त हुन्छ, तर जुन त्यो मैले अघि भनेका थिएँ नि फिल्डहरू त्यो जस्तो राम्रो भइदिन्न होइन। त्यही भएर तपाईँले अब राम्रो गराउनलाई आइडिया है, बाइचान्स तपाईँ म्यानेजमेन्ट फिल्डतिर जानुभयो पढ्नुभएको छ भनेपछि तपाईँले जागिर पनि कसरी खानु पऱ्यो भने मैले यहाँ भने गभर्मेन्ट जबको योग छ एउटा बेस्ट अप्सन, गभर्मेन्ट जबतिर गएर। अर्को के भन्दा ब्याङ्क फाइनेन्सहरूको काम, ब्याङ्कहरूको लघुवित्तीहरूकोमा गएर काम गर्नुभन्दा उतातिर तपाईँको यो टेक्नोलोजीहरूको अनि त्यसपछि उता आइटी डिपार्टमेन्ट यिनीहरूको आइटी कम्पनीहरूको अकाउन्टेन्टहरू बनेर काम गर्दाखेरि फाइदा हुन्छ। तर अब तपाईँको मलाई के पढ्नुभयो त्यो चाहिँ मलाई थाहा नभएको र भनेको यो कुरा चाहिँ सबलाई जस मैले हजुरलाई मात्रै होइन, यो कुरा चाहिँ अरूलाई पनि इन्फर्मेसन होस् न भनेर बाँडेको है। नेक्स्ट 2038 साल 12 महिना 23 गते है। 2038 साल 12 महिना 23 गते। हजुर क्वेसन के छ अरे फ्युचर इन्कम र रुबी लगाउँदा कस्तो हुन्छ है। मलाई चाहिँ यो रुबी लगाउँदा कस्तो हुन्छ भन्ने क्वेसन एन्सर दिन चाहिँ पहिला सोचेँ है मैले। तपाईँको के छ भने लग्न चाहिँ वृष राशिको लग्न, जुन जसको मालिक चाहिँ तपाईँको भेनस अथवा शुक्र हो है। तपाईँको मून राशि, हाम्रो जुन राशि भन्छौँ नि कसैले हामीले राशिफल हेर्दा जुन हेरिन्छ नि त्यो राशि चाहिँ तपाईँको सिंह रहेको छ। सिंहको मालिक चाहिँ को भन्दाखेरि सन हो है। सनको के अरे मडी भनेको चाहिँ रुबी हो। हामी जुन यहाँ लाउनु पर्छ है, यहाँ लाउने जुन मडी चाहिँ के हो, रुबी हो है। तपाईँ अब सरी यो हात है, यहाँ यो जुन मैले फिङ्गर भनेको थिएँ नि, यहाँ यो नलिनु लगेको यहाँ लगाइन्छ होइन रुबी चाहिँ। यो मेरो कान छेउला भयो राइट ह्यान्डको है, यो कान छेउलाको छेउको यो औँला छ नि जुन, यसमा हामीले रुबी लगाउने गर्छौँ है। तर तपाईँको मैले के भन्छु भने रुबी चाहिँ तपाईँले नलाउनु होला हो। इन्कमको सेक्टरको लागि राम्रो छ, तपाईँको लागि तपाईँको फ्यामिली लाइफको लागि राम्रो छ है। लगाउँदैमा फरक पर्दैन है। तर के छ भन्दाखेरि तपाईँको कुण्डलीमा सन र स्याटर्नको एक आपसमा दृष्टि छ क्या है। के छ भने सन र स्याटर्नको एक आपसमा दृष्टि भयो भने के हुन्छ भने अब हामीले फेरि यो कुरालाई बुझ्नलाई हामी अब के अरे हाम्रो भनौँ न पुरानो कुरामा जाऊँ। सन भनेको बुवा, स्याटर्न भनेको छोरा हो क्या। सनको छोरा स्याटर्न हो। उनीहरू दुईजना कहिले पनि मिलेनन् है, कहिले पनि मिलेनन्, बुझ्नु भने। त्यसै गरी तपाईँको कुण्डलीमा के छ भने सन र स्याटर्न एक आपसमा देखादेखि छ क्या है। यो सनले स्याटर्नलाई हेरेको छ र स्याटर्नले सनलाई हेरेको छ है। त्यसैले तपाईँ यदि सनको लागि रुबी लाउनु भयो भने तपाईँको इन्कम राम्रो हुन्छ, फ्यामिली यता आमाहरूको सेक्टरमा सुखहरूको सेक्टरमा राम्रो हुन्छ। तर यसले गर्दा कतै न कतै तपाईँको पछि गएर बुवासँग झगडा अथवा मैले के थियो बुवा र छोराको झगडा छ नि त होइन। त्यो कतै न कतै तपाईँ गएर पछि कतै बुवासित झगडा या छोरासित झगडा हुन त सक्छ है। यसले गराउन सक्छ क्या, आफूभन्दा कि बुवासित झगडा कि छोरासित झगडा गर्न सक्छ क्या। त्यही भएर के गर्नु भन्दाखेरि मैले चाहिँ रुबी नलाउनु,
सकेसम्म नलगाउनु भन्छु म है। तपाईँकोलाई यदि लाउनै मन छ, तपाईँलाई भन्नुहुन्छ भने चाहिँ तपाईँलाई बेस्ट अप्सन चाहिँ डायमन्ड हो। बुझ्छु डायमन्ड महँगो हुन्छ, त्यसो यदि डायमन्ड सकिन्न भने भनौँ अब सबै डायमन्ड फेरि लाउँदाखेरि त्यस्तो होइन है, हामी जुन बजारमा पाइन्छ टिक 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 होला होइन, एउटा डल्लो नै लाउनुपर्छ क्या। टिक टिक टिकमा त्यति धेरै पावर हुँदैन, डल्लो नै लाउने हो है। त्यही भएर तपाईँले यदि लाउनै मन छ भने डायमन्ड लाउनु होला। यदि डायमन्ड सकिन्न भने त्यसको अर्को उपाय भन्ने ओप्पल भन्ने पाइन्छ, ओप्पल लाउनु होला। ओप्पल चाहिँ पाइन्छ मजाले है। त्यो लगायो भने भेनस कर्म क्षेत्रमा बसेको पनि छ, कर्महरू राम्रो हुने गर्छ, करियर पाथमा राम्रो हुनेछ है। र हजुरको कुण्डलीमा मेन कुरा के छ भन्दाखेरि हजुरको मर्करी कमजोर छ। कमजोर मतलब निचो छ क्या। मर्करी निचो भएपछि तपाईँको मर्करी पञ्चम भावको मालिक हो, छोराको छोरीको यिनीहरूको मालिक हो। त्यसले गर्दा छोराछोरीमा सम्बन्धहरू बिगार्न सक्छ अहिले पछि मर्करीको दशामा, बुझ्नु नि। यहाँ त्यसै त तपाईँको सन र स्याटर्नको एक आपसमा दृष्टि छ, त्यही 5th हाउस र 11th हाउसमा। त्यसमा चाहिँ 5th हाउसको मालिक अझ कमजोर छ है। त्यही भएर तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि मर्करीको लागि हाम्रो यो बुधबार भेज बसेर अथवा व्रत बसेर हुन्छ कि के गरेर हुन्छ, विष्णु भगवानको पूजा मर्करीको पूजा गरेर ग्रिन कलरको कपडा हुन्छ नि, हरियो कलरको कपडा अथवा फलहरू के हुन्छ त्यो दानहरू गर्नु पऱ्यो है। र अर्को बेस्ट आइडिया भनेको चाहिँ अब मन्त्र जप अथवा पूजापाठ है तपाईँले गर्नै पर्छ, किनकि तपाईँको 2022 को 12मा आज यो मर्करीको विंशोत्तरी अन्तर्दशा चल्नेवाला छ। त्यही भएर यो बेला तपाईँले गर्नै पर्छ है, गर्नु होला, राम्रो हुन्छ हजुरको लागि। र अहिले विंशोत्तरीमा भेनसको अहिले विंशोत्तरीमा मार्स अथवा मङ्गलको महादशा चलिरहेको छ, विंशोत्तरी महादशा। यसले गर्दा इन्कममा ठिकठाकै पार्छ यसले मङ्गल हो, किनकि उसलाई आतुर हुन्छ, छिटो कमाउनलाई आतुर हुन्छ, इन्कममा चाहिँ ठिकठाकै हुन्छ यसले गर्दा। तर यो चाहिँ 12औं स्थानको मालिक पनि हो, तर इन्कम पनि कराउँछ, खर्च पनि हुन्छ। फेरि यहाँ त्यो समस्या हुन्छ है यसमा है। तपाईँको अर्को कुरा के थियो भने फ्युचरको कुरा थियो। फ्युचरको फ्युचरको बारेमा हेर्दाखेरि तपाईँको लागि राम्रो छ, डराउनु पर्दैन। किनकि मैले जुन समय भने नि 2022 को 12 चाहिँ ख्याल गर्नु होला, त्यो चाहिँ जसरी नै ख्याल गरिदिनु होला है। त्यो ख्याल गरौँ भने हजुरको लागि राम्रो हुनेछ। त्यसपछि चाहिँ अरू भनेको राम्रो नै छ तपाईँको फ्युचर, त्यस्तो डराउनु पर्दैन। तपाईँको कर्मबाट तपाईँलाई चिनाउने खालको हुनेछ तपाईँको कुण्डली है। र मुन पनि राम्रो ठाउँमा बसेको हुनाले त्यस्तो डराउनु पर्ने छैन। तपाईँको 2024 सालको 5 महिनामा भेनसले गर्दा तपाईँको कार्य क्षेत्रमा एकदम राम्रो हुन्छ भने 2025 सालको 7 महिनामा सनले गर्दा तपाईँको इन्कम एकदम राम्रो हुनेछ, राम्रो इन्कम गर्ने, टन्न इन्कम गर्ने खालको हुनेछ तपाईँको। भने 2025 को त्यही 11 महिनामा फेरि मूल्य गर्दा सुख शान्ति फ्यामिलीमा रमाइलो हुनेछ। तर 2026 सालको 6 महिना फेरि राहुले गर्दा दुःख पाउनु हुनेछ है। त्यही भएर 26 सालमा चाहिँ यसो केही शनिबारहरू भेज बस्ने, राम्रो काम गर्ने र कालो फलहरू दानहरू गर्ने है। र त्यसपछि राम्रो चाहिँ एकदम राम्रो हुनेछ 2029 सालको 3 महिनामा जुपिटरले गर्दा राम्रो हुनेछ। ल आजलाई यति नै। ल मेरो भिडियोलाई हेर्दै गर्नु होला, नबिर्सिनु होला। अर्को भिडियो सियर आउनेछ, ढुक्क हुनु बनिसकेको छ, हाल्न मात्रै बाँकी हो। अहिलेलाई हस्त, धन्यवाद, नमस्ते, बिदा भम।